नमस्कार प्रदेश सरकारमा यहाँलाई स्वागत छ म फुलमाया आले आज आइतबार प्रदेश सरकार सुरु गरौ प्रदेशका विभिन्न जिल्लाका प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले प्रदेशमा कोरोना भाइरस समुदाय स्तरमा नफैलिएको बताउनु भएको छ प्रदेश एक सरकारले कोरोना भाइरसको रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धी हालसम्म गरेको कार्य तथा अवस्थाबारे जानकारी गराउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विराटनगरमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले यस्तो बताउनु भएको हो कोभिड उन्नाइसलाई समुदाय तहमा फैलिन नदिनका लागि प्रदेश सरकार पूर्ण रूपमा नियन्त्रण गर्न सफल रहेको उहाँको भनाइ छ सरकारले उचित समयमा नै कोभिडलाई पराजित गर्न योजनाबद्ध रूपमा कार्य गरेको मुख्यमन्त्री राईले दावी गर्नुभयो त्यस्तै उहाँले विगतमा सरकारले कोभिड उन्नाइसको विषयमा उठेका टिका टिप्पणीलाई काम र व्यवहारले सहजीकरण गरेको बताउनुभयो कार्यक्रममा प्रदेश सरकारले हालसम्म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल कोभिड उन्नाइस उपचार केन्द्र विराटनगरमा समान एक सय कोभिड उन्नाइस आइसोलेसन अस्पताल गोटघाउँ मोरङमा एक सय तेत्तिस र कोभिड उन्नाइस आइसोलेसन केन्द्र चौधण्डीगढी उदयपुरमा बिस गरी कुल तिन सय त्रिपन्नवटा बेड रहेको जानकारी दिएको छ हालसम्म कोभिड उन्नाइसको रोकथाम तथा नियन्त्रण र उपचारमा कुल सत्ताइस करोड तेत्तिस लाख उनानब्बे हजार रुपियाँ खर्च भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ प्रदेश सरकारले विदेशबाट आएकाहरूलाई मोरङ सुनसरी इलाममा गरी चौबिस स्थानमा होल्डिङ एरिया राखिएको जनाएको छ दुई हजार नौ सय बहत्तर बेडको होल्डिङ सेन्टर रहेको छ प्रदेशको चौध जिल्लाभर चार सय बाहन्न स्थानमा बाह्र हजार दुई सय पचपन्न बेडसहितको क्वारेन्टाइन सञ्चालनमा रहेको छ प्रदेश एकका विभिन्न नाकाबाट लकडाउनको अवधिमा करिब पच्चिस हजार मानिस भारत गएका छन् भने करिब सोह्र हजार नेपाल भित्रिएका छन् प्रदेश एकका चारवटा जिल्लाबाट हालसम्म चौबिस हजार आठ सय चौधजना भारत गएका छन् जसमा झापाबाट उन्नाइस हजार नौ सय एकासी मोरङबाट चार हजार सात सय एक्काइस सुनसरीबाट एक सय दस र इलामबाट दुईजना रहेका छन् सो अवधिमा भारतबाट पन्ध्र हजार सात सय नेपाल प्रवेश गरेका छन् प्रवेश गर्नेमा झापाबाट नौ हजार दुई सय सत्र मोरङबाट चार हजार दुई सय तेइस सुनसरीबाट एक हजार आठ सय र इलामबाट चार सय त्रिपन्न गरी पन्ध्र हजार सात सय सडचालिस नेपाल प्रवेश गरेका हुन् नेपाल प्रवेश गरेका मध्ये एघार हजार सात सय छयालिस प्रदेश एका र चार हजार एक अन्य प्रदेशका रहेका छन् प्रदेश एक सरकारले कोरोना भाइरसको रोकथाम नियन्त्रण र उपचार सम्बन्धी हालसम्म भएका कार्यहरू सार्वजनिक गर्दै सो जानकारी दिएको हो सभाका ग्रामीण भेगका गाउँ बस्तीमा असारे भाका गाउँदै रोपाई गर्ने चलन हराउँदै जान थालेको छ नौमती बाजा बजाएर असारे भाकामा बाँसे र रोपारहरूको दोहरी सहितको धान रोपाई बेठी परम्परा कृषकहरूको संस्कृति स्मृतिमा सीमित हुँदै जान थालेको छ हराउनै लागेको बेठीको संरक्षण गर्नका लागि अघिल्लो वर्षहरूमा बेठी, बेठी लगाएका केही किसानहरूले त्यसलाई निरन्तरता दिन नसकिएको बताएका छन् पहिले नै हिलो आली सकेर तयार पारेको पर्याप्त पानी पुग्ने खेत तयारी अवस्थाको धानको बिउ दर्जन हलगोरु अनुपातमा बाँसे रोपार अनि बाजागाजाको टोली भएपछि मात्र बेठीको रौनक सुरु हुन्छ मानिस र हिलो माटो बीचको सम्बन्धको समेत बन्दै आएको किसानले माटोको टिका थाप्नुपर्ने बेठीमा दर्जी समुदायले बाजा बजाउने र कृषकले आफ्नो भूमिका अनुसारको खेतमा काम गर्नुपर्ने चलन रहेको छ अरू बेला गरिएको रोपाईमा खेताला पर्म र बोलाइएकाहरूलाई पैसा दिनुपर्ने भए पनि बेठीमा आएकाहरूको पर्म तिर्नु पर्दैन तर अहिले गाउँघरतिर पहिलेको जस्तो खेतीपातीको काममा आकर्षण छैन पछिल्लो समय ग्रामीण भेगका युवा पुस्ता सर केन्द्रित श्रम वैदेशिक रोजगारी र कृषि कार्यमा अपेक्षित च्याला नपाइने भएकाले खेतीपाती छाड्ने गरेका छन् शङ्खासभामा तेह्र हजार हेक्टर जमिनमा धान खेती गरिने गरेको कृषि ज्ञान केन्द्र शङ्खासभाले जानकारी दिएको छ भोजपुरको अरू गाउँपालिकाका एक वृद्धले तिरानब्बे वर्षको उमेरमा नेपाली नागरिकता प्राप्त गरेका छन् शारीरिक रूपमा समेत अशक्त रहेका स्थानीय लाटा सार्कीलाई जिल्ला प्रशासन कार्यालयले उनी रहेको स्थान अरू गाउँपालिकाको प्याउली पुगेर नागरिकता वितरण गरेको हो स्थानीय जनप्रतिनिधि तथा मानव अधिकार कर्मीले नागरिकता दिलाउनका लागि पहल थालेका थिए हेरचाह गर्ने अन्य कोही नभएकाले अधिकारकर्मीको अगुवाईमा सार्कीलाई मानव सेवा केन्द्र विराटनगर लैजाने तयारी गरिएको अधिकार जानकारी जान दिए लामो समयदेखि सडकमा बसेर मागेर खाँदै आएका सार्कीलाई अरुण गाउँपालिका दुईको सिफारिसमा वंशजका आधारमा नागरिकता दिएको सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइटेलले जानकारी दिनुभयो वृद्ध सार्की आफ्नो नाम बताउन नसक्ने भएकाले स्थानीयले बोलाउँदै आएको लाटा सार्कीको नाम नागरिकता दिएको उहाँको भनाइ थियो सोलोखुम्बुमा बागवानी केन्द्र फाप्लुले उत्पादन गरेको करिब तिन टन आरु बोटमै कुहिर खेर गएको छ बागवानीमा लगाइएको करिब सत्तरी बोटबाट उत्पादन हुने करिब तिन टन आरु प्रशोधन गर्ने उपयुक्त प्रविधि नहुँदा यत्तिकै खेर जाने गरेको केन्द्रले जनाएको छ मौसम अनुकूल भएमा बागवानी क्षेत्र भ्रमणमा आउनेहरूले नै केही मात्रामा खरिद गरेर लाने गरेको भए पनि यस वर्ष निरन्तर वर्ष लकडाउनका कारण अवलोकनकर्ता समेत कम आएको केन्द्रले बताएको छ आरूबाट जाम वाइन र जुस लगायतको परिकार बनाउन सकिने भए पनि बागवानी केन्द्रमा हालसम्म उक्त प्रविधि भित्रिएको छैन हिमाली जिल्ला सोलुखुम्बुमा बागवानीका साथै निजी जग्गामा समेत आरु खेती गर्ने गरिएको छ कृषि ज्ञान केन्द्र सोलुखुम्बुको तथ्याङ्क अनुसार कुल पैँतालिस हेक्टर क्षेत्रफलमा आरु खेती योग्य जमिन मध्ये पैँतिस हेक्टर क्षेत्रफलमा हाल उत्पादन भइरहेको छ कृषिमा आधुनिकीकरण गर्ने सरकारको नीति भए पनि गाउँ गाउँमा उत्पादन हुने यस्ता प्रकारका खेती प्रणालीलाई समयअनुसार परिणत गर्न नसक्दा समस्या भएको किसानको भनाइ छ सङ्खुवा सभाको सिलिङचो गाउँपालिका तीन सापतेलका भूकम्प पीडित तेह्र परिवारले लाल पूर्जा पाएका छन् जिल्ला आयोजना कार्यान्वयन इकाइले जग्गा खरिद गरेर लाल पूर्जा वितरण गरेको हो भूकम्पबाट जग्गा जमिन गएका सापतेलका तेह्र घर परिवारलाई साढे अठार रोपनी नि जग्गा प्रदान गरिएको हो आत्मनिर्भर सेवा केन्द्रको प्राविधिक सहजीकरण जोखिमयुक्त बस्तीको रूपमा पहिचान भएको पहिरो र भूकम्प पीडितलाई सिलिचोङ तिनको माने डाँडामा जग्गा व्यवस्थापन गरिएको हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट जग्गा जमिन गुमाएकालाई निशुल्क जग्गा उपलब्ध गराएपछि पीडितहरू खुसी भएका छन् तेह्र परिवारलाई एकीकृत बस्तीको रूपमा व्यवस्थापन गरेको छ प्राधिकरणले ती परिवारका लागि सडक पानी बिजुलीको पनि उपलब्ध गराउने भएको छ पीडित परिवारलाई दिइएको जग्गा दस वर्षसम्म बिक्री वितरण नहुने गरी मालपोत कार्यालयमा रोक्का राखिनेछ जोखिमयुक्त बस्ती पहिचान भएका लाभग्राहीलाई सुरक्षित इस स्थानमा जग्गा खरिद गर्ने प्रतिघर गर दुई लाख सरकारले अनुदान दिँदै आएको छ